पेले विश्वकै लोकप्रिय खेलकुद फुटबलमा 20 औं शताब्दीको ब्राजिलका तथा विश्वका सर्वश्रेष्ठ फुटबल खेलाडी थिए। आफ्नो सक्रिय करियरमा उनी फुटबलका राजा भनेर वा सम्राट भनेर चिनिन्थे। उनलाई फुटबल फ्यान, आलोचक, विज्ञ र खेलाडीहरूले सर्वकालीन उत्कृष्ट खेलाडीको रूपमा व्यापक मान्ने गर्दथे। उनले आफ्नो इम्प्याकेबल शैली, इलेक्ट्रियन खेल र प्रभावशाली प्रदर्शनबाट 1363 खेलमा कुल 1281 गोल गरेका थिए। उनले धेरै कीर्तिमान पनि बनाए। यो खेलको लागि उनको गहिरो लगन र उत्कृष्ट गोल गर्ने बानी थियो जसले उनलाई विश्वभर एक स्टार बनाइदियो। उनको असाधारण हेडिङ एबिलिटी, शक्तिशाली सट र अडिङ गर्ने स्कोरिङ गर्ने क्षमताको लागि पनि उनको सधैँ प्रशंसा भयो। आफ्नो उत्कृष्ट खेलबाट उनले जनताको मन मस्तिष्कमा बलियो स्थान बनाए। नाम पेले, पुरा नाम एडसन अरान्टिस डो नोसिमेन्टो, जन्म 23 अक्टोबर 1940, जन्मस्थान ट्रेस कोर्कोएस ब्राजिल, राष्ट्रियता ब्राजिलियन, पेसा फुटबल खेलाडी, बुबा डोन्डिनो, आमा डोना सलेस्टी अरान्टिस, साथी कसुक्सा, पत्नी, उहाँका तीनवटा श्रीमतीहरू थिए। छोराछोरीहरूको कुरा गर्दा 3 छोरा 3 छोरी। प्लेइङ पोजिसन फरवर्ड, मिडफिल्डर। पेलेको प्रारम्भिक जीवनको कुरा गर्ने हो भने पेलेको जन्म 23 अक्टोबर 1940 ब्राजिलको ट्रेस कोर्कोएसमा भएको थियो। उनका बुबा डोन्डिनो र आमा डोना सलेस्टी अरेन्टिस थिए। उहाँका आमा बाबुको पहिलो छोरा उनी थिए। उनका एक कान्छो भाइ पनि थिए। उनका बुबा डोन्डिनो पनि फुटबल खेलाडी थिए। एडिसन अर्थात् पेलेको निकनेम राखियो डिको। पेलेका आमा बुबा, भाइ बहिनी वा उनलाई चिन्ने सबैले डिको नामबाट बोलाउँथे। वास्तवमा उनको उपनाम डेको थियो, तर उनको मनपर्ने फुटबल खेलाडी भास्को डागामा बिलेदेखि उनका साथीहरूले गलत उच्चारण गरेर उनलाई पेले भन्न थाले। त्यस बेलादेखि उनलाई पेले भनिन्थ्यो या पेले भन्न थालियो। पेलेका पिता आफै फुटबल खेल्दथे, तर 25 वर्षको उमेरमा लागेको चोटका कारण उनको फुटबल करियर क्लबभन्दा माथि वा क्लब स्तरभन्दा माथि उठ्न सकेन। त्यसैले उनले छोरालाई फुटबलर बनाउने सपना देखे। उनको परिवार साओ पाउलोको बाउरो सहरमा बसाइ सर्यो। सानैदेखि पाएको प्रशिक्षणका कारण उनको चर्चा सडक सडकमा हुन थालेको थियो। पेले फाटेका कपडाको बल बनाएर फुटबल खेल्दथे भने कहिले नजिकै रहेको गुड्स ट्रेन स्टेसनबाट सामान चोरेर बल किन्न पैसा जम्मा गर्थे। गरिबीमा बाँचिरहेका उनले अतिरिक्त पैसा कमाउन बाल्यकालमा विभिन्न अनौठो कामहरू गरे। उनलाई सुरुमा आफ्नो बुबाले फुटबल सिकाएका थिए र आफ्नो युवावस्थामा विभिन्न एमेच्योर टोलीहरूको लागि खेले। खेलको लागि प्रतिभा र आफ्नै शैलीको साथ उनले बाउरु एथलेटिक क्लब जुनियरमा स्थान पाए, जहाँ उनी बाल्डेमार डी ब्रिटोद्वारा प्रशिक्षक थिए। उनले टोलीलाई सन् 1954 देखि 1956 लगातार 3 पटक जित दिलाएका थिए। यसबाहेक उनले धेरै स्थानीय इन्डोर फुटबल प्रतियोगिता र च्याम्पियनसिपमा पनि जित दिलाएका थिए। यसै गरी या यसरी नै उनले आफ्नो प्रारम्भिक जीवन बिताए। पेलेको करियरको कुरा गर्ने हो भने 1950 दशकमा पेलेको करियर तब सुरु भयो जब फुटबल स्टार डी ब्रिटो आफूसँग वा आफ्नो साथमा असाधारण प्रतिभा छ भनेर विश्वस्त भए र उनले पेलेलाई सान्तोसको लागि राखे, जहाँ उनलाई व्यावसायिक क्लब सान्तोस एफसीमा सामेल गरियो। पेलेले सन् 1956 जुनमा सम्झौता हस्ताक्षर गरे र सेप्टेम्बरमा आफ्नो पहिलो व्यवसायिक खेल खेले। खेलमा उनले क्यारेन्थियस सेन्टु आन्द्रेको विरुद्धमा आफ्नो पहिलो व्यावसायिक गोल गरे र 1957 को प्रारम्भमा उनले आफूलाई टोलीमा नियमित रूपमा स्थापित गरे र चाँडै टिमको लागि टप स्कोरर बने। यो उनको उल्लेखनीय प्रदर्शन थियो जसलाई या जसले उनलाई ब्राजिलको राष्ट्रिय टोलीमा स्थान दिलायो। उनले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल जुलाई 1957 अर्जेन्टिना विरुद्ध खेले। हुन त ब्राजिलले खेल 2-1 हार्यो, तर यहाँ
उनले आफ्नो पहिलो अन्तर्राष्ट्रिय गोल गरे। यसरी उनी अन्तर्राष्ट्रिय फुटबल खेलमा गोल गर्ने सबैभन्दा कान्छो खेलाडी बने। सन् 1958 उनको लागि उपलब्धिको वर्ष थियो। त्यति मात्र होइन, उनले सान्तोसलाई 58 गोलसहित ब्राजिलको टप फ्लाइट व्यावसायिक फुटबल लिग कम्पोनाटो पाउलिस्टाको लिग जिताउन 58 गोल गरी महत्त्वपूर्ण योगदान दिएका थिए। यो उपलब्धि अहिलेसम्मको अतुलनीय उपलब्धि या उपलब्धिमूलक खेल वा उनको नतिजा भन्न मिल्छ। उनी विश्वकप जिताउने ब्राजिल टोलीमा पनि थिए। पेलेले सन् 1958 विश्वकपको क्वार्टर फाइनलमा, सेमिफाइनलमा र फाइनलमा गरी 4 खेलमा 6 गोल गर्दै महत्त्वपूर्ण योगदान पुर्याएका थिए। उनले 1958 विश्वकपमा धेरै कीर्तिमान तोडिसकेका थिए। त्यसपछि समय आउँछ 1960 दशकमा। सान्तोसले 1959 आफ्नो पाउलिस्टा उपाधि कायम राख्न सकेन, जसले सफलताको लागि आफ्नो सपनाको दौडलाई लगाम लगायो वा अन्त्य गर्यो। तर 1960 उसले आफ्नो सम्पूर्ण शक्तिसँग खेल जारी राख्यो र खेलमा वा खेलको क्षेत्रमा आफ्नो असाधारण प्रदर्शन देखायो, जसले सान्तोसलाई उपाधि पुनः प्राप्त गर्न मद्दत गर्यो। क्लबले टाका ब्राजिललाई उनको शीर्ष स्कोररको रूपमा जित प्राप्त गरायो। यो एक जीत थियो जसले सान्तोसलाई दक्षिण अमेरिकाको प्रिमियर क्लब फुटबल प्रतियोगिता कोपा लिबर्टाडोरसका लागि छनौट गर्न मद्दत गर्यो। सन् 1962 उनको करियरको उत्कृष्ट क्लब थियो या क्लब वर्ष थियो। उनले सान्तोसलाई कोपा लिबर्टाडोरस प्रतियोगितामा रोमाञ्चक विजयको लागि मात्र मार्गदर्शन गरेनन्, उनले क्लबलाई 1962 इन्टरकन्टिनेन्टल कप र क्याम्पियोनाटो ब्रासिलारो जिताउन पनि मद्दत गरे। यो सब पेलेको करियरको उत्कृष्ट समयको कुरा गर्न सकिन्छ। 1962 विश्वकपमा उनलाई धेरै चोट लागेको थियो। पेले त्यो चोटले ग्रस्त थिए, जसले उनलाई प्राय प्रतियोगिताबाट बाहिर राख्दै आएको थियो। सन् 1963 सान्तोसको अघिल्लो वर्षको सफलता दोहोऱ्याउँदै कोपा लिबर्टाडोरस सफल डिफेन्डिङ च्याम्पियन बन्यो। यद्यपि क्लबले पाउलिस्टा ट्रफी जित्न सकेन, तिनीहरूले टाका ब्राजिल इन्टरकन्टिनेन्टल कप र रियो साओ पाउलो प्रतियोगिता जितेका थिए। यो उनको 1964 र 1965 पछिको ठूलो जित थियो। यो उनको क्लबलाई उचाइमा पुर्याउनका लागि कोसे ढुङ्गा जस्तो थियो। बुल्गेरियाहरूले बारम्बार फाउल गर्दा पेले घाइते भएका थिए, जसले 1966 विश्वकपमा पेलेलाई थप पीडा लिएर आयो। नतिजा यो थियो कि उनी पहिलो चरणपछि विश्वकपमा ब्राजिल टोलीबाट बाहिरिए र 1969 उनले माराकाना स्टेडियममा पेनाल्टी किकबाट भास्को द गामा विरुद्ध आफ्नो 1000 गोल गरे। यो 1000 गोल ठूलो कीर्तिमान थियो। यो 1960 दशकमा उनको उतार चढाव रहितको करियर र ग्राफ थियो। यसै गरी पेलेको करियर 1970 दशकमा कुरा गर्ने हो भने 1970 विश्वकप अन्तिम विश्वकप थियो पेलेको लागि, जसमा पेले सहभागी थिए। उनले सबै खेल खेले र यस प्रतियोगितामा ब्राजिलका लागि 14-19 गोलको योगदान दिए। यो विश्वकप ब्राजिलले जितेको थियो। पेले आफ्नो प्रतिभाशाली प्रदर्शन र व्यापक योगदानको लागि प्लेयर अफ द टुर्नामेन्ट घोषित भए। पेलेको अन्तिम अन्तर्राष्ट्रिय खेल रियो दी जेनेरियोमा 18 जुलाई 1971 युगोस्लाभियासँग थियो। आफ्नो क्लब वर्षको रूपमा 1974 सिजन उनको अन्तिम थियो। सन्यास लिनुअघि सान्तोसको लागि खेलेका खेलहरू वा त्यस्ता सम्पूर्ण खेलहरू उनको लागि उपलब्धिमूलक योजना वा रचना थिए। 1976 उनी न्युयोर्कको कमन्ससँग सम्झौतामा हस्ताक्षर गर्नेदेखि रिटायरमेन्टबाट बाहिर निक्लिनेसम्मको उनको एउटा सुनौलो याद उनले लिएर जाँदै थिए। उनले क्लबसँग आफ्नो अन्तिम सिजन 1977 नासल च्याम्पियनसिप क्लबको नेतृत्व गरे। आधिकारिक रूपमा 1 अक्टोबर 1977 उनले आफ्नो अन्तिम खेल खेले। खेल कोस्मोस र सान्तोस बीचको प्रदर्शनी खेल थियो। उनले पहिलो हाफ कोस्मोसका लागि खेले र दोस्रो हाफ सान्तोसका लागि खेले। उनको अन्तिम आधिकारिक गोल सान्तोस विरुद्ध पहिलो हाफमा प्रत्यक्ष फ्री किक थियो। यो खेल कोस्मोसले 2-1 जित्यो।
यो उनको धेरै सफल फुटबल करियरको एउटा रचना थियो। उनी 1992 इकोलोजी र पर्यावरणका लागि संयुक्त राष्ट्र संघको राजदूतको रूपमा नियुक्त गरिएका थिए। यसपछि सन् 1995 उनी युनेस्को सद्भावना दूतमा नियुक्त भएका थिए। यसरी नै उनको फुटबल करियरको एउटा सम्पूर्ण जीवनको ग्राफ रह्यो। अन्तिममा पेलेको व्यक्तिगत जीवनको कुरा गर्ने हो भने पेले आफ्नो व्यक्तिगत जीवनमा धेरै स्वतन्त्र विचारका थिए। उनले 3 विवाह गरेका थिए। उनको पहिलो विवाह सन् 1966 रोजमेरी डोज रईस चोल्बीसँग भएको थियो। यसबाट 2 पनि जन्मिए। तर सन् 1982 उनीहरूको सम्बन्ध विच्छेद भयो। सन् 1981 1986 उनी आफ्नो गर्लफ्रेन्ड कुसासँग रोमान्टिक रूपमा संलग्न हुन्थे, जसले उनलाई मोडेल बन्न पनि मद्दत गर्यो र चर्चामा रहे। जब पेले उनीसँग डेट गर्न थालेका थिए तब लुक्सा मात्र 17 थिइन्। त्यसपछि 1994 उनले मनोवैज्ञानिक र सुसमाचार गायक असिरिया लेमोस सेसाक्ससँग विवाह गरे। उनले 2 सन्तानलाई जन्म दिइन्। त्यसपछि उनी छुट्टिए र त्यसपछि पनि 2016 पेलेले मार्सिया ओकीसँग विवाह गरे। उनको व्यक्तिगत जीवनको यो कथा व्यथा थियो। पेलेलाई फुटबलमा सम्राट मानिन्छ वा भनिन्छ। यसका साथै सबैभन्दा कम उमेरमा विश्वकप खेल्ने, गोल गर्ने, ह्याट्रिक गर्ने र फाइनल खेलेको रेकर्ड 60 पनि उनकै नाममा छ। ब्राजिलमा मात्र होइन संसारभरमा फुटबललाई लोकप्रिय बनाउने पेलेको जीवनी यति चाखलाग्दो छ कि उनको बारेमा कुनै पनि फुटबल प्रेमीले पढ्न वा सुन्न छुटाउन हुँदैन वा छुटाउँदैनन् पनि। ब्राजिलले 5 विश्वकप जितेको छ। 5 3 जिताउने नायक हुन् पेले। फुटबलका जादुगरको छवि बनाएका पेलेको सफलताको बराबरी आजसम्म कुनै फुटबलरले गर्न सकेको छैन। उनकै प्रेरणामा ब्राजिलले 1958, 1962 र 1970 विश्वकपको उपाधि जितेको थियो। पेले संसारका एकमात्र खेलाडी हुन् जसले 3 जिताएको छ वा जितेको छ। आजको यो महत्त्वपूर्ण भिडियो बनाउँदा वा तयार पार्दा विभिन्न अनलाइन माध्यमबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।